पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम खोपसा यहाँले साताको 3 दिन फरक फरक विषयमा फरक फरक दिन सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय सुन्न सक्नुहुनेछ भने हरेक बुधबार भक्तपुर नगरपालिकाको साताको गतिविधिको कार्यक्रम बुलेटिन, भक्तपुर नगरपालिकाको बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँहरूले हामीलाई भक्तपुर एफएमको वेबसाइटबाट पनि सुनेर साथ दिन सक्नुहुनेछ भने विभिन्न रेडियो एप्स मार्फत पनि अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै हाम्रो खोपसाको युट्युब च्यानल खोपसा मार्फत पनि हाम्रा विभिन्न कार्यक्रमहरू यहाँले सुनेर साथ दिन सक्नुहुनेछ। यहाँको अमूल्य साथ, यहाँको प्रतिक्रियाको हामीले सदाझै अपेक्षा गरेका छौँ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दैछौँ र सदाझै एउटा रोचक विषय र हाम्रो अगाडि आइरहेको हिन्दूहरूको विशेष गरी महिला र यसमा हामीले पुरुषहरू पनि सहभागी भएको देख्छौँ। स्वस्थानीको व्रत जुन अर्को सातादेखि प्रारम्भ हुँदैछ, त्यसैको लागि र त्यस स्वस्थानी व्रत धर्मको बारेमा यो हिन्दू सनातन धर्ममा जुन यसको महत्त्व छ, यसको सामाजिक पक्ष, वैज्ञानिक पक्ष, हाम्रो सांस्कृतिक पक्ष, यसको आफ्नो विधि पद्धति, यसको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। म यहाँहरूको आफ्नै साथी सुरेश कवाङ र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी रवि हाडा। स्वस्थानी भन्ने बित्तिकै जुन आफ्नो आत्मामा सम्पर्कको अभ्यास भनिन्छ, वास्तवमा नेपाली महिलाहरू विशेष गरी हिन्दू महिलाहरूको यो एउटा कठिन व्रत पनि हो र यो व्रतमा पुरुषहरूको पनि त्यति नै सहभागिता हुन्छ। करिब 1 महिना पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो व्रत चलिरहन्छ र सूर्यको उत्तरायणपछि यो समय ठ्याक्क ध्यानसँग योग साधनाका लागि एकदम उपयुक्त हुने भएकोले यो समय छानिएको हो। र मैले अघि नै यहाँलाई भनिहालेँ, आफ्नो आत्मामा सम्पर्कको अभ्यास नै र त्यो अभ्यास गर्नुलाई नै स्वस्थानी भनिएको हो भनेर हामीले विभिन्न यो लेखहरूमा पाएका पनि छौँ। यसपालि पौष शुक्ल पूर्णिमा भनेको 2079 पौष 22 गतेबाट प्रारम्भ हुँदैछ। यो स्वस्थानीको व्रत प्रारम्भ हुँदैछ जुन जनवरी 6 तारिक 2023मा सन् 2023मा हुँदैछ भने यसको अन्त्य माघ शुक्ल पूर्णिमा जुन माघ महिनाको 22 गते फेब्रुअरी 5 तारिक 2023मा यसको समाप्ति हुँदैछ। र स्वस्थानी भनेको नै शैव र वैष्णव जुन कथाहरू छन् ती कथाहरूको मिश्रण हो पनि भनिन्छ र यसमा विभिन्न पुराणका कथाका सारांशहरू जोडिएका छन्। विशेष गरी भगवान शिव र विष्णुका कथाहरू जोडेर एउटा मौलिक खालको कथा हो यो स्वस्थानी कथा। यसमा के हुन्छ त भन्दाखेरि बिहानै माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ, आराधना गरिन्छ र बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने र सुनाउने परम्परा रहिआएको छ। विशेष गरी यो व्रत काठमाडौँको साँखो स्थित शाली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी र भक्तपुरमा हामीले भन्नुपर्दाखेरि हनुमान घाट, त्यसै गरी जहाँ जहाँ सतीदेवीको अङ्गपतन भएको मानिने धार्मिक स्थलहरू छन्, तीर्थस्थलहरू छन् र जहाँ महादेवको मन्दिर छन्, त्यहाँ श्रद्धालुहरूको घुइँचो लाग्ने गरिन्छ र यो व्रत बस्ने गरिन्छ। यो व्रत कथामा 31 अध्याय छन्। यो जुन व्रत कथा छ त्यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ।
यसको सामाजिक महत्त्वको कुरा छ, यसको आफ्नो सांसारिक भयो, हाम्रो संस्कृतिसँग सम्बन्धित एवं अहिलेको जुन वैज्ञानिक युगमा हामीले कुरा गर्छौँ त्यो पनि यसमा सम्मिलित भएको हामीले देख्छौँ भने राजनीतिक पक्ष पनि त्यत्तिकै हामीले यसमा देख्न सक्छौँ र यसबाट त्यो शिक्षा हामीले लिन सक्छौँ। श्रोता, अब यो व्रत कथाकै हामीले धार्मिक र मौलिक कुराहरू हामीले कुरा गर्दै गर्दाखेरि सौर्यमण्डलमा जुन पृथ्वीको सबैभन्दा नजिकको ग्रह भनेको चन्द्रमा हो र हामीलाई थाहा नै छ, अवगत नै छ, जसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने गर्छ त्यसरी नै चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने गर्छ र नासाको अनुसार चन्द्रमा पृथ्वीबाट करिब 3,84,309 किलोमिटरको दूरीमा रहेको छ र यही दूरीलाई हामीले 108 ले भाग गर्यौँ भने चन्द्रमाको कुल डायमिटर हामीले, यसको आकार हामीले पत्ता लगाउन सक्छौँ, जुन 3,474.8 किलोमिटर हुन आउँछ। श्रोता, यो चन्द्रमाको धरातल असमतल छ र चन्द्रमाले पृथ्वीको वरिपरि जब परिक्रमा गर्दछ यसले पृथ्वीको धेरै कुरामा प्रभाव पारेको हुन्छ। चन्द्रमाले 27 नक्षत्रलाई घुम्दाखेरि लाग्ने समय भनेको 1 नक्षत्र मास हो। सूर्यलाई पृथ्वीले घुम्दा र पृथ्वीसँगै चन्द्रमाले पनि घुम्दा चन्द्रोदय दैनिक करिब 1 घण्टा ढिलो हुँदै जान्छ र यसैलाई सौर्य पात्रमा सूर्यसँगको चन्द्रमाको दिन र सूर्यदेखि सिधा रेखामा चन्द्रमाको दिनसँग ब्यालेन्स गरिएको हुन्छ श्रोता, जुन औँसी र पूर्णिमाको तिथि हो। यहाँबाट औँसी र पूर्णिमाको तिथि कसरी आउँछ भन्ने हामीले पत्ता भइहाल्यो। श्रोता, ज्योतिष शास्त्रले चन्द्रमालाई मनकारक ग्रह मानिन्छ। किन त भन्दाखेरि चन्द्रमाको गुरुत्वको प्रभाव हामीलाई प्रत्यक्ष महसुस हुन्छ। चन्द्रमालाई जलकारक ग्रहको रूपमा पनि प्रस्तुत गरिएको छ भने मनकारक भएकोले हाम्रो मानसिक स्थितिलाई सन्तुलन गरेको हुन्छ यसले। पूर्णिमा र औँसीको दिन चन्द्रमा पृथ्वीको नजिक रहने भएकोले यी दिनहरूमा, यी दिनका आसपासमा समुद्रमा ज्वारभाट जाने, मानसिक बिरामीहरू बढ्ने, रक्तचापका बिरामीहरू देखिने आदि हुन सक्छ। मानसिक सन्तुलन कायम राख्न वा प्रकृतिको प्रभावबाट बच्नको लागि नै हाम्रो विभिन्न पर्व र चाडहरू यहाँहरूले याद गर्नुभएकै होला श्रोता, औँसी र पूर्णिमाको आसपासमा र त्यही तिथिमा हामीले मानिरहेका हुन्छौँ। त्यस्तै पूर्णिमाको तिथिमा मान्ने एक पर्व हो स्वस्थानी व्रत कथा। यो व्रत अघि मैले यहाँहरूलाई कार्यक्रमको सुरुवातमै भनिहालेँ, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको अवधिसम्ममा वाचन र श्रवण गर्ने गरिन्छ र स्वस्थानी व्रत कथा नेपालको मौलिक तथा धार्मिक साहित्य पनि हो। यो व्रत नेपालको राजधानी काठमाडौँ उपत्यकाको नेवार समुदायमा पनि अति नै लोकप्रिय छ। श्रोता, उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकोले स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नलाई स्वस्थानी भनिएको विश्वास अघि हामीले भनिहाल्यौँ र यो व्रतमा भगवान शिवको पूजा आराधना गरिन्छ। वास्तवमा श्रोता, यो स्वस्थानी व्रत कथाको महात्म्य शाक्त तन्त्रको परम्परासँग विकसित हुन गएकोले यसलाई पृथक रूपले हेर्नु अति नै आवश्यक छ। नेपालमा लिच्छवी शासनकालमा मानदेवको समयदेखि नै शक्तिलाई नै आफ्नो इष्ट देवता मान्ने र उनका प्रसादले सम्पूर्ण कार्य गर्ने देवीहरूका मूर्ति प्रतिष्ठित गर्ने परम्परा रहेको पाइन्छ। शाक्त धर्मको स्वर्ण युग नै मल्लकाल हो र पुराणहरूमा नेपालका अनेक शक्तिपीठहरूको वर्णन छ। माता सती देवीको गुह्य पतन भएकोले गुह्येश्वरी नामले नेपालमा शक्तिपीठ स्वरूपले रहेको चर्चा पाइन्छ भने स्कन्द पुराणको केदार खण्ड अन्तर्गत पर्ने स्वस्थानी कथामा यसको अझ व्यापक चर्चा छ। तन्त्रहरूमा पनि नेपाललाई महामाया नगरी भनिएको पनि पाइन्छ। र श्रोता, हिन्दू शास्त्र अनुसार भगवान विष्णु स्वयंले माता पार्वतीलाई स्वस्थानी माताको व्रत बस्ने विधि ज्ञानोपदेश दिनुभयो र स्वयं नारायणले पूर्ण ज्ञान, व्रत कथा र व्रत साङ्गे पनि गुरु स्वरूप भई माता पार्वतीको स्वस्थानी व्रत पूर्ण गरिदिनु भएको थियो। माता पार्वतीले स्वस्थानी अर्थात् अष्टमातृका, त्रिदेवी, लक्ष्मी, सरस्वती, गायत्री माताको व्रत फलस्वरूप श्री महादेव स्वामी पाइन् र गुरु नारायणको आशीर्वादमा कैलाश पाइन्। सोही अनुरूप अहिलेसम्म पनि गुरु श्री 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 माधव नारायण भगवानलाई साक्षी राखी यो व्रत निरन्तर रूपमा
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिँदै आएको पाइन्छ र भगवान विष्णुको आदेशमा नै माता पार्वतीको आज्ञा अनुसार तीनै लोकमा स्वस्थानी माताको व्रत बसाल्न स्वर्गलोकमा नारद ऋषि र मर्त्यलोकमा सप्त ऋषि एवं पाताल लोकमा अस्वस्थामा ऋषिलाई पार्वती माताले पठाउनु भएको थियो। श्रोता, अब हामी यो व्रत बस्नाले के हुन्छ त भन्ने कुरामा थोरै चर्चा गर्नुपर्दाखेरि स्वस्थानी व्रत बस्नाले व्रत कथामा वर्णन गरिए झै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। त्यसको विषयमा हामी पछि चर्चा गर्नेछौँ। व्रतका प्रभावले जसरी भगवान शिव र माता पार्वतीको विवाह भएको हो त्यसरी नै पौराणिक धर्म ग्रन्थहरूमा पनि यसको चर्चा भएको कारण परम्परागत रूपमा उक्त व्रत कथा प्रचलित हुँदै आएको भनाइरहेको छ। श्रोता, अब थोरै हामीले धार्मिक विश्वासको कुरा गर्नुपर्दाखेरि श्री स्वस्थानी यो व्रत कथामा उल्लेख भए अनुसार महादेवकी पत्नी सतीदेवीले आफ्नो पतिलाई बुबाले गरेको अपमान सहन नसकी यज्ञ कुण्डमा प्राण त्यागेपछि हिमालय र मेनकाकी छोरी पार्वतीको रूपमा उनको जन्म भएको हो र पार्वती सानै उमेरदेखि नै महादेव पति पाउने कामना गरिरहन्थिन्। विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने कुरा थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको ध्यान गर्न लागिन्। यसबाट खुसी भएर महादेवले आफूलाई पतिका रूपमा पाउन विष्णुले भने अनुसार गर्न सल्लाह दिए। विष्णुले महादेव पति पाउन स्वस्थानी व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक 1 महिनासम्म स्वस्थानीको व्रत गरेकोमा उनले महादेव पति पाएको विश्वास गरिन्छ र व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको कुरा पौराणिक धर्म ग्रन्थहरूमा पनि चर्चा भएको कारण परम्परागत रूपमा नै हाम्रो यो स्वस्थानी व्रत कथा प्रचलित हुँदै आएको मानिन्छ। अब यो व्रत कथामा के छ त भनेर हामीले हेर्दाखेरि श्रोता, यो श्री स्वस्थानीमा कुमारजी र अगस्त मुनि बीचको संवादको व्रत कथामा पार्वतीले श्री महादेव स्वामी पाउन विभिन्न दान धर्म तपस्या गरे पनि तपस्याको फल नपाउँदाखेरि एक दिन पार्वतीले बालुवाको शिवलिङ्ग स्थापना गरी श्री स्वस्थानीको व्रत बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई सीताएको मनको कुरा पुगोस् भन्ने आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। श्रोता, रसातल पातलका नागिनीहरूको पति विदेश गएको र नवराज ब्राह्मण विदेश गएर राजाको सेवा गरेको उल्लेख छ। सत्य युगदेखि नै यो देशको जनता दुःखको कारण आफ्नो परिवार र जन्मभूमि छोडेर विदेश लाग्ने कथामा वर्णन गरिएको छ। गोमा ब्राह्मणी दुःखहरण भएको र उनका छोरा नवराज राजा भएको घटना समेटिएको र चन्द्रावती लावण्य देशमा नवराज राजा कहाँ जाँदा डोलेहरूले चन्द्रावती रानीको डोला बिसाएर अप्सराहरूले श्री स्वस्थानी देवीको व्रत पूजा गरेको स्थानबाट ढिलो हुँदा नवराज राजा भएको खबरले हौसिएकी चन्द्रावती रानीले श्री स्वस्थानी देवीको व्रतको प्रसाद थु थु गर्दै मिल्काइदिएकी थिइन्। श्रोता, चन्द्रावती रानीले गरेको दुष्प्रभावको कारणले गर्दा उनी साली नदी तर्दा ढोलेहरूसहित नदीमा खसी धेरै समयसम्म मुडा बनेकी र श्री स्वस्थानी देवीकै व्रत पूजापछि श्री स्वस्थानी देवीको व्रतको प्रभावले राजा नवराजलाई उनले भेट्न पाएर सुखपूर्वक जीवन निर्वाह गरेकी थिइन् र बिछोडमा परेका नाग नागिनीको समेत पुनः मिलन भएको कथामा पनि उल्लेख छ। गोमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको व्रत विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हाल साँखुको क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथामा वर्णन गरिएको छ। श्रोता, र श्री स्वस्थानी देवीको व्रत कथामा ब्रह्माण्ड सृष्टिको इतिहासदेखि दार्शनिक र धार्मिक गाथाको सकल चित्रण गरिएको पनि छ। आफ्नो कुनै पनि कामनाको पूर्ति गर्न आफ्नै परिवेशका देवदेवीको साधना र आराधना गर्ने शिक्षा यस कथाले दिएको छ। त्यसैले पनि कुनै पनि व्यक्तिले दुःख धैर्य र सङ्घर्ष नगरी ऐश्वर्य प्राप्त हुँदैन।
त्यसै गरी श्री स्वस्थानी देवीको व्रतकथाका पात्रहरूको चरित्रले हामीलाई यही कुरा सिकाएको छ। श्रोता 7 वर्षकी गोमा र 70 वर्षका शिव शर्माको आध्यात्मिक सम्बन्धबारे श्री स्वस्थानी देवीको व्रतकथामा हृदयस्पर्शी घटना उभ्याइएको छ। अभिमान र अहङ्कारको शमन गर्ने शिक्षा यस प्रसङ्गले दिन्छ भने गरिब, पीडित, सर्वसाधारण, नवराज जस्ता व्यक्ति प्रयत्न र साधनाले राज्यको प्रमुख पदमा पुग्छन् भन्ने पाठ अर्को प्रसङ्गले सिकाउँछ। त्यस्तै नवराजलाई हात्तीले माला पहिराई राजा बनाएको प्रसङ्ग यही छ। गोर्खाको लिगेकोटमा दौडमा प्रथम हुने राजालाई राजा बनाइन्थ्यो हाम्रोमा। त्यसै गरी सिद्धार्थ गौतम बुद्धका पिता शुद्धोधन पनि पटक पटक छानिए र राजा भएका हुन्। अझै नै श्रोता, यदि यहाँले भर्खरै मात्रै रेडियो ट्युनिन गर्नुभएको हो भने यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुनिरहनु भएको छ। र आजको यस कार्यक्रममा हामीले यहाँलाई हिन्दू महिलाहरूको विशेष गरी एकदमै ठुलो यो व्रत जुन माघ महिनामा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना मनाइन्छ त्यस विषयमा हामी कुरा गरिरहेछौँ र त्यही व्रतको कथाको बारेमा हामीले कुराकानी गऱ्यौँ। यसको धार्मिक विश्वासको हामीले कुरा गऱ्यौँ र व्रत कथामा के छ त भन्ने विषयमा पनि हामीले प्रवेश गरिसकेका छौँ। श्रोता, अब यो व्रतको बारेमा थोरै जानकारी पाइसकेपछि यो स्वस्थानी व्रतको नियम पनि, किनभने आउँदो सातादेखि यो पौषको 22 गतेदेखि यो व्रत प्रारम्भ भइरहेको छ। यही हाम्रो भक्तपुरमै पनि हनुमान घाटमा यो व्रत सुरु हुनेछ, प्रारम्भ हुन्छ भने साली नदी र जहाँ जहाँ सतीदेवी माता सतीदेवीको गुह्य पतन भएको छ ती तीर्थस्थलहरूमा र भगवान महादेवको मन्दिरहरू भएको ठाउँमा यो व्रतहरू बस्ने र कथा स्वस्थानीको कथा श्रवण गर्ने र सुनाउने प्रचलन रहेको छ र यो परम्परा चलिरहेको छ। श्रोता, यो व्रत बस्ने केही नियमहरू छन्। जस्तै पौष शुक्ल चतुर्दशीको दिन हात घोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ भने बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रतकथा सुनाउने परम्परा रहेको छ। काठमाडौँको साँखु स्थित साली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी, सतीदेवीका अङ्ग पतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ र ती स्थानहरूमा व्रतको अवधिभर मेला पनि लाग्ने गर्दछ। नेपालमा धेरै श्रद्धा र विश्वासका साथ विशेषतः महिलाहरूले नै गर्ने व्रत मध्येको एक श्री स्वस्थानी माताको व्रत हो। यो व्रतको भारत लगायत अन्य हिन्दू बहुल राष्ट्रमा त्यति धेरै लोकप्रिय नभए पनि नेपालमा भने धेरै नै लोकप्रिय छ। तराईको छठ पूजा र पहाडको श्री स्वस्थानी व्रत नेपालको संस्कृतिको एक अङ्ग हो। किनभने श्री स्वस्थानी माताको व्रत कथामा उल्लेख गरिएकी साली नदी र श्लेषमान्तक वन हाम्रै देश नेपालको काठमाडौँमा छन् र यो व्रत कथामा उल्लेखित विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। श्रोता, सत्ययुगमा यो व्रत सर्वप्रथम हिमालय पुत्री पार्वतीले श्री महादेवलाई पति पाऊँ भनी गर्नुभएको थियो र श्रोता, प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतको सुरुवात हुन्छ र पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनदेखि नै दुवै हातका खुट्टाका नङहरू काटी पवित्र भएर हविष्य अर्थात् दुध, दही, गहुँ, चामल, तिल, घिउ, सक्खर इत्यादि सात्विक पदार्थहरू भोजन ग्रहण गरी श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने, ठाउँको सरसफाई, लिपपोत इत्यादि गर्नुपर्दछ र व्रत गर्नेले त्यसै दिनदेखि नै व्रत नसकिदासम्म पलङ र खाटको पनि त्याग गरी भूमिमा शयन गर्नुपर्दछ। श्रोता, एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। व्रत नसकिदासम्म व्रतालु पुरुष भए रौँ काट्न पनि हुँदैन यदि पुरुष भए भने। त्यसै दिनदेखि 1 महिनासम्म कसैसँग झगडा नगर्नु, दुर्वचन नबोल्नु, झुटो नबोल्नु, क्रोध नगर्नु, कसैप्रति दुर्भाव नराख्नु,
चोरी नगर्नु, ब्रह्मचार्यको पालन गर्नु, शुद्ध धोएका वस्त्रहरू मात्रै लगाउनु, शौच गएपछि जलको प्रयोगले सफाई गर्नु, सात्विक भाव मात्र हृदयमा राख्नु व्रतका अनिवार्य नियमहरूभित्र पर्दछन्। श्रोता, पूर्णिमाको दिन बिहानै उठी नदीमा स्नान, नदी नभए घरैमा गरी शुद्ध वस्त्र पहिरिएर पाएसम्म कुशको आसन, नपाएमा ऊनको, त्यो पनि नपाए कम्मलको आसनमा बसेर नित्य कर्म गरिसकेपछि पूजा गर्ने स्थानमा तामाको लोटामा पञ्चगव्य अर्थात् गोबर, गोमूत्र, दुध, दही र घिउका साथै तिल, सरस्यु र जौ हाली वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक बनाई अपवित्र पवित्रो वा भन्ने मन्त्रले सम्पूर्ण पूजा सामग्री र आफूमाथि छर्कनु पर्दछ। त्यसपछि त्यसै अभिषेकबाट मैले आजसम्म मन, वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश होस् र मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा शिवलोक प्राप्ति होस् भन्ने कामना सहित 1 महिनासम्म श्री स्वस्थानी माताको नियमअनुसार व्रत बस्नेछु भनी सङ्कल्प गरी व्रतको सुरुवात गर्नुपर्ने रहेछ। श्रोता, त्यसपछि आफूले विगतमा खाएका हुन सक्ने अभक्ष्य पदार्थको प्रायश्चित स्वरूप गोदान, गाई असम्भव भए गोबरमा यथाशक्य भेटी वा सुवर्ण राखी गोदान गर्नुपर्ने रहेछ। श्रोता, गोदान कृत्यपछि मात्रै दीप, गणेश र कलशको पूजा आरम्भ गर्नुपर्ने रहेछ र दीप, गणेश र कलशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा रक्तचन्दनले अष्टदल कमल बनाई कमलको बीचमा श्री स्वस्थानी माताको सुनको प्रतिमा स्थापना गर्नुपर्दो रहेछ। सुन नभए यथाशक्य भेटी राखी श्री स्वस्थानी माताको स्थापना गर्नुपर्ने रहेछ। श्री स्वस्थानी माता कस्ता त भन्दाखेरि श्री स्वस्थानी माता आफ्ना 4 हातमा क्रमैसँग त्रिशूल, तरबार, चक्र र कमल धारण गरेकी हुन्छन् र उनको पग्लिएको सुनको जस्तो पहेँलो वर्ण विविध आभूषणहरूले शोभायमान श्री स्वस्थानी माताको सिंहासनमा आरूढ भएकी हुन्छन् भने आदिशक्ति स्वरूपा भएकीले आफ्ना भक्तजनहरूलाई मनले चिताएको फल तुरुन्तै दिने गर्दछन्। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी, ब्राह्मी, माहेश्वरी, कुमारी, बाराही, इन्द्रायणी, चामुण्डा र महाकालीको स्थापना र पूजा गर्नुपर्ने रहेछ। र श्रोता, प्रत्येक दिन बिहान दीप, गणेश र कलशको पूजा गर्नुका साथै माथि उल्लेख गरिएका अष्टमातृका र श्री स्वस्थानी माताको पूजा, आचमन, पाद्य, पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादिले गर्नुपर्दो रहेछ। र पछि पूजापछि दुवै हातमा फुल लिए हात जोडी ध्यान गर्नुपर्ने रहेछ। आदरणीय श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीले यहाँमाझ कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा हिन्दू महिलाहरूले, विशेष गरी हिन्दू महिलाहरूले मनाउने 1 महिने व्रत, सबैभन्दा लामो व्रत भनौँ यसलाई, यो छठ पर्व पनि लामै हुन्छ भने हिन्दू धर्मावलम्बीहरूको पनि यो लामो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो सुरु हुने, अर्को साता शुक्रबारदेखि सुरु हुने यो स्वस्थानी व्रत कथाको बारेमा हामी कुरा गर्दैछौँ। यसका नियमको हामीले कुरा गर्दैछौँ, पूजा विधिको हामीले कुरा गर्दैछौँ, यस कथाभित्र भएका विषयवस्तुको हामी कुरा गर्दैछौँ। यति मात्रै नभइकन यो व्रत कथाको सामाजिक महत्त्व, धार्मिक महत्त्व, राजनीतिक यसको महत्त्व र इभन वैज्ञानिक महत्त्वसम्मको हामी कुराकानीहरू प्रस्तुत गर्दैछौँ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोपा साथ, भक्तपुर आवाज। श्रोता, आजको लागि हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को साता पुनः यो स्वस्थानी व्रत कथाको बारेमा यहाँलाई थप जानकारी लिएर र यसबारेमा अझै महत्त्व र यसको विशेष धार्मिक र सांस्कृतिक चर्चा परिचर्चा गर्ने बाचाका साथ सम्पूर्ण खोपसा परिवार लगायत सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक मित्र रवि हाडाको साथमा म कार्यक्रम प्रस्तुता पनि बिदा चाहन्छु। नमस्ते। हाम्रो कार्यक्रमको बारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा यहाँले हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ भक्तपुर नगरपालिका रेडियो कार्यक्रम खोपस। हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043 01 66 13 043। यहाँहरूले आफ्नो कमेन्ट्सहरू, आफ्नो रिभ्यूहरू र आफ्नो विचारहरू हामीलाई हाम्रो
सामाजिक सञ्जाल फेसबुकको खोपसमा पनि दिन सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल जहाँ तपाईँले खोपसको कार्यक्रमहरू हेर्न सक्नुहुन्छ त्यहाँ पनि आफ्नो विचारहरू हामीलाई राखेर सहयोग गर्न सक्नुहुनेछ र हामीलाई माया गरिदिनु हुन भने अनुरोध गर्दै बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।